हेलो नमस्कार साथीहरू म तपाईँहरूको नजिकको साथी आज पनि उपस्थित भएको छु विशेष भिडियोको साथमा आज चाहिँ म तपाईँहरूलाई यो पोपो सम्बन्धी जानकारी लिएर सामु उपस्थित भएको छु के कस्तो लाग्छ आफ्नो सल्लाह प्रतिक्रियाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला र तपाईँहरूलाई मन पऱ्यो भने सक्दो होइन लाइक र सेयर गर्न भने नभुल्नुहोला आज चाहिँ तपाईँहरूलाई म पोपो सम्बन्धी थाहा हुनुपर्ने कुराहरू तपाईँहरूलाई सेयर गर्नको लागि उपस्थित भएको छु सर्वप्रथम तपाईँले होइन यसमा चाहिँ पोपोमा चाहिँ होइन भर्खरै होइन एकाउन्ट खोल्नु भएको छ अनि खोलिसकेर तपाईँले फेस अथेन्टिकेसन गरेर तपाईँ सिङ्गल फेस लाइभ बस्नुभयो भने तपाईँले एक घन्टाको तपाईँले दस तपाई तपाई हजार पोइन्ट्स पाउनुहुनेछ र तपाईँले दुई घन्टा लाइभ बस्नुभयो भने चाहिँ तपाईँले टोटल बिस हजार पोइन्ट चाहिँ हुनेछ चा। त्यो भनेको चाहिँ तपाईको 2 डलर बराबरको हुनेछ तपाईहरुलाई यो 10000 पॉइंट्स को भ्यालु चाहिँ कति होला भन्ने बुझ्न मन तपाईलाई लाग्न सक्छ त्यही भएर तपाईलाई भनिदिन्छु यो 10000 पॉइंट्स भनेको चाहिँ 1 डलर बराबरको भ्यालु हुनेछ र तपाईँहरूले चाहिँ यो चाहिँ होइन यसरी चाहिँ दस हजार होइन एक घन्टाको दस हजार पोइन्ट्स चाहिँ तपाईँले नयाँ हुँदा होइन नयाँ हुनुहुन्छ र तपाईँले एकाउन्ट खोलेको सात दिनभित्र तपाईँले लाइभ बस्नुभयो भने चाहिँ सात दिनसम्म मात्र तपाईँले यो दस हजार होइन एक घन्टाको दस हजार पोइन्ट्स पाउनुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूले गिफ्ट होइन रिसिभ एक लाख पचास हजारभन्दा माथि होइन गिफ्ट रिसिभ गर्नुभयो भने तपाईँले एक घन्टाको एक हजार पोइन्ट्स मात्र पाउनुहुनेछ त्यही भएर तपाईँले सात दिन चाहिँ नछुट्याइ दुई दुई घन्टा होइन लाइभ बस्नुभयो भने तपाईँलाई फाइदा हुनेछ तपाईँले लाइभ बसिसकेपछि तपाईँले पाएको रिवार्ड्स चाहिँ कसरी कलेक्ट गर्ने त्यो पनि तपाईँलाई थाहा नहुनसक्छ त्यही भएर तपाईँलाई यहाँ भनिदिन्छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिवार्ड्स भन्ने रिवार्ड्स भन्नेमा तपाईँले क्लिक गरेर त्यहाँ रिसिभ भन्ने होइन त्यो बटनमा सकेपछि चाहिँ तपाईँको रिवार्ड्स चाहिँ यहाँ पोइन्ट्समा यता बाहिर आएर बस्छ र त्यो पोइन्ट्स तपाईँले सिधै आफ्नो तपाईँले पोइन्ट्स निकाल्नको लागि चाहिँ दस डलर बराबर भनेको एक लाख पोइन्ट्स चाहिँ तपाईँले पुर्याउनु पर्ने हुन्छ त्यसपछि चाहिँ दस डलर भइसकेपछि चाहिँ तपाईँले पैसा आफ्नो ब्याङ्क होइन सेट गरेर तपाईँले निकाल्न सक्नुहुनेछ ब्याङ्क डिटेल्सहरू मिस्टेक नगरी सेट गरेर राखेर रा, तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा निकाल्न सक्नुहुनेछ पोपोमा तपाईँ होइन नयाँ हुनुहुन्छ र तपाईँ लाइभ बस्दै हुनुहुन्छ भने तपाईँको लाइभमा धेरै एजेन्सीहरू आउँछन् र उनीहरूले आफ्नो एजेन्सीमा जोइन हुनको लागि तपाईँलाई कन्भिन्स गर्न प्रयास गर्नेछन् र तपाईँहरूले उहाँहरूको कुरा सुनेर तपाईँले एजेन्सी जोइन भयो भने तपाईँले पछि पछुताउनु पर्ने पनि अवस्था हुनसक्छ त्यही भएर तपाईँले हतार नगरी सबैको कुरा सुनेर हो हो केही समयपछि जोइन गर्छु भनेर तपाईँले पहिला तपाईँले आफैले कुन एजेन्सी चाहिँ के कस्तो छ भनेर तपाईँले आफैले बुझेर मात्र कुन एजेन्सीमा चाहिँ तपाईँलाई होइन राम्रो लाग्छ होइन राम्रो हुन्छ सधैँ होइन राम्रो हुन्छ जस्तो लाग्छ त्यो एजेन्सीमा चाहिँ जोइन गर्नुहोला जोइन हुनुहोला यो कुरा चाहिँ तपाईँहरूलाई किन सेयर गरेको भने धेरैजसोले होइन धेरैजना आउनुहुन्छ र यो एजेन्सीले मलाई लिभ दिएन मलाई यस्तो भयो उस्तो भयो भनेर धेरै होइन गुनासोहरू सुन्नमा पाइन्छ त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो नहोस् भनेर पछि होइन लिभ न तपाईँले लिभ गर्न चाहँदा पनि होइन लिभ नदिने एजेन्सी भयो भने तपाईँ त्यहीँ अड्केर बस्नुपर्ने हुन्छ अब त्यही भएर तपाईँले सुरुमा बुझेर गर्नुभयो भने जोइन हुनुभयो भने ज जुन एजेन्सीमा चाहिँ चा तपाईँलाई फ्रिडम छ होइन त्यसमा होइन तपाईँले लिभ गर्न चाहनुभयो भने लिभ दिने एजेन्सी भयो भने चाहिँ झन् तपाईँहरूलाई राम्रो हुनेछ र लिभ दिने भन्नाले फेरि तपाईँहरूले लिभ दियो भन्दैमा लिभ लिँदै हिँड्नुभयो भने फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ होइन कुनै पनि एजेन्सीमा होइन राम्रो नहुनसक्छ त अर्को कुरा तपाईँलाई होइन आफ्नो देशको भन्दा पनि बाहिर अरू देशहरूको एजेन्सीहरूले तपाईँलाई आफ्नो एजेन्सीमा जोइन हुनको लागि तपाईँलाई कन्भिन्स गर्न सक्छन् होइन त्यसैले तपाईँहरूले सकेसम्म आफ्नै देशको एजेन्सीहरूमा जोइन हुनुभयो भने राम्रो हुन्छ तपाईँले सोध्न चाहेको कुरा सोध्न पाउनुहुन्छ आफ्नै देशको एजेन्सीहरूमा जोइन हुनुभयो भने चाहिँ तपाईँहरूलाई हर कुरामा सजिलो हुनेछ